आदरणीय दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको ओमकार विशेषमा तपाईलाई स्वागत छ। म गंगा बराल। हामी समसामयिक विषयमा छलफल गर्दै आएका छौं। कार्यक्रमको आजको खण्डमा हामीसँग जनप्रतिनिधि हुनुहुन्छ सिन्धुलीको गोलन्जोर गाउँपालिकाका अध्यक्ष पुष्प कार्की आज हामीसँग हुनुहुन्छ। उहाँसँग तपाईको कार्यकाल के कसरी बितिरहेको छ, जनताका चाहना इच्छा धेरै छन्, ती कसरी सम्बोधन गर्नुभएको छ भन्ने विषयमा कुराकानी गर्छौं। काठमाडौँ आएको मौका पारेर उहाँसँग हामी कुराकानी गरिरहेका छौं। सिन्धुलीमा 9 वटा स्थानीय तह रहेका छन्, 2 वटा नगरपालिका छन्, त्यहाँ दुधौली र कमलामाई नगरपालिका भन्ने 7 वटा गाउँपालिका रहेका छन्। ती 2 वटै नगरपालिकामा नेकपा एमाले प्रमुख जितेको छ भने 7 वटा गाउँपालिका मध्ये 3 वटामा नेपाली कांग्रेसले अनि 3 वटामा माओवादीले र एउटामा एमाले जितेको छ। उहाँको गाउँपालिका गोलन्जर गाउँपालिका जो छ त्यो अत्यन्तै दुर्गम छ, विकट छ। त्यहाँका जनताका धेरै समस्या छन्। यो 7 वटा गाउँ विकास समिति मिलेर बनेको हो भने त्यहाँ 4 वटा वडामा कांग्रेस जितेको छ, 2टामा एमालेले र एउटामा माओवादीले निर्वाचन जितेका छन्। समग्रमा तपाईको कार्यकाल बितेको 51 महिना भएछ। अब वैशाखमा तपाईको कार्यकाल सकिँदैछ। यसबीचमा जनताका पक्षमा के काम गर्नुभयो भन्ने विषयमा कुराकानी गर्छौं। सिन्धुलीको कुराकानी गर्नुपर्दा 2064 सालको संविधान सभाको निर्वाचनमा 3 वटै क्षेत्र माओवादी जितेको थियो भने त्यसपछि 70 सालमा पनि त्यहाँ 3 वटै क्षेत्र रहेका थिए। कांग्रेसले एउटा, एमालेले एउटा र माओवादीले एउटा जितेका थिए भने 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा त्यहाँ 2 वटा मात्र क्षेत्र रह्यो। त्यहाँ गणेश कुमार पहाडीले नेकपाको तर्फबाट, अहिले उहाँ एमाले, अनि अर्को क्षेत्रमा पनि नेकपाको तर्फबाट हरिबल गजुरेलले निर्वाचन जितेका थिए। पहाडी एमालेका र गजुरेल नेकपा माओवादीका। त्यहाँ रहेका 4 वटा प्रदेश सभामा राजन प्रसाद दाहाल र बसन्त माझीले माओवादीको तर्फबाट निर्वाचन जिते भने प्रदीप कटवालले र विनोद कुमार खड्काले एमालेको तर्फ निर्वाचन जिते। प्रतिनिधि सभाको यो निर्वाचनमा नेकपा एमाले र माओवादी बीच तालमेल भएर नेकपा पार्टी भएको थियो। नेकपा पार्टी भएकाले गर्दा पनि जनताले के नहोला भनेर निकै मतदान गरेका थिए, तर त्यो पछिल्लो समयमा त्यति प्रभावकारी हुन सकेन। कार्यक्रमको यो खण्डमा पुष्पजीसँग तपाईको गाउँपालिकामा देखिएको समस्या के छ, के गर्नुभयो, तपाईको कार्यकाल प्रतिको अवस्था के हो भन्ने विषयमा कुराकानी गर्छौं। गोलन्जोर गाउँपालिका छ। गोलन्जोर गाउँपालिकामा उहाँ अहिले निर्वाचित भएर आउनुभएको छ। नेपाली कांग्रेसमा उहाँ लामो समयदेखि राजनीति गर्दै आउनुभएको थियो। उहाँले हिजोसम्म गरेको सेवा अनि पुर्याएको सहयोगलाई आदर मानेर जनताले उहाँलाई पत्याए। खास गरी गाउँवासीको उहाँलाई अगाध माया भयो। अब तपाईको जुन भूमिका के कति चित्तबुद्ध भयो भएन, जनताले के भनेका छन् भन्ने विषयमा कुराकानी गर्छौं। तपाईलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। राम्रो काम गरे भने विपक्षीको आँखै त्यस्तो सधैँ विरोध मात्र गर्छन् हैन, उनीहरूले ठाउँ दिनु भएको छैन। त्यो कुरा त सही होला, तर एउटा के छ भने जो नेतृत्व गर्न चाहन्छ, जो नेतृत्वमा जान चाहन्छ, नेतृत्वमा जाने मान्छेले प्रतिपक्षलाई पनि मिलाएर लिन जान सक्ने ल्याकत राखेन भने सम्भवतः त्यो मान्छेलाई नेतृत्व अर्थात् नेता भनिँदैन होला। जसले समग्रमा मिलाएर लिएर जान सक्छ, प्रतिपक्ष विपक्षलाई शुद्ध समेत आफ्नो बाटोमा ल्याउन सक्छ, त्यसलाई नेता भनिन्छ होला। म नेता बन्ने कोसिस त गर्दैछु, नेता त होइन, म नेता बन्ने कोसिस गर्दैछु। यद्यपि मेरो क्षेत्रमा गाउँपालिकाभित्रमा धेरै ठुल्ठुला विरोधहरू भएका छैनन्, तर म अलि आलोचना बढी मन पराउने मान्छे हुँ। त्यो हिसाबले पनि उहाँहरू कम बोल्नु भएको हो कि जस्तो मलाई लाग्छ। आजसम्म मलाई सहयोग नै भएको छ उहाँहरूको तर्फबाट पनि। उनीहरूको भनाइ के रहन्छ विपक्षी पार्टीहरू खास गरी नि? उहाँहरूको भनाइ चाहिँ के रहन्छ भने हामीसँग पनि समन्वय गरेर हामीसँग सोधेर काम गरिदिए हुन्थ्यो भन्ने हुन्छ। तर कस्तो हुँदो रहेछ भने जनताहरूको चाहना एकातिर, पार्टीको चाहना अर्कोतिर हुँदाखेरि केही कुराहरू नमिल्न सक्ने भए हुनाले हामी चाहिँ जनप्रतिनिधि भएको कारणले गर्दाखेरि धेरैजसो कुरा जनताहरूकै लेभलबाट आउने कुराहरूलाई नै सम्बोधन गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छ। एमालेको खास गरी अलिक बढी गढ भएको ठाउँमा अब तपाईँ चुनाव जितिन्छ भए उठाए कि जेसो एकचोटि ट्राई मारौँ भएर उठ्नु भएको? खास यस्तो हो, मलाई त्यहाँको स्थानीय जनताहरूले अब त उठिस् भने हामीलाई पनि सहज हुन्छ, किनकि विकास बुझेको मान्छे छस्। म गोलन्जोर गाउँपालिकाको अध्यक्ष हुनुभन्दा अगाडि पनि त्यहाँ नगर विकास समितिको अध्यक्ष नै थिएँ। त्यसकारण मैले गर्ने काम, विकास निर्माणमा गर्ने योगदानका विषयमा स्थानीयहरू अनभिज्ञ हुनुहुन्न थियो। त्यो हिसाबले उहाँहरूको पनि के जोड थियो भने अब
हामीले स्थानीय निर्वाचनमा भोट हाल्ने भनेको व्यक्तिलाई हो, जसले राम्रो काम गर्न सक्छ उसलाई हो। त्यसकारणले हामीले अरूलाई छान्नको लागि समस्या हुन सक्छ। त्यसकारण तपाईँ नै स्थानीय निर्वाचनमा चाहिँ प्रमुखको जिम्मेवारी वहन गर्ने गरी टिकट लिएर आउनु पर्यो भन्ने उहाँहरूको पनि रिक्वेस्ट भयो। त्यस पछाडि मैले पार्टीमा आफ्ना कुराहरू राखेँ र पार्टीले पनि यसलाई सहर्ष रूपमा स्वीकार्दै आदरणीय उज्जवल दाई पार्टी सभापति हुनुहुन्छ, उहाँले लगायत दीपक घिमिरे दाई आदरणीय सचिव हुनुहुन्छ हाम्रो अहिले जिल्लाको, उहाँहरू धेरै पोजिटिभ हुनुभयो। तपाईँ उम्मेदवारी लिएर केन्द्रमा ल्याएर कसैले विवाद अनि चाहिँ अर्को थाप्ने काम गरेन? त्यस्तो भएन। समस्या हुन्छ नि, गाउँमा वडाको टिकट पनि केन्द्रमा ल्याएर लुसाचुडी हुन्छ, तेरो र मेरो भन्छन् होइन? सिन्धुली जिल्लामा चाहिँ त्यस्तो भएन, किनकि हामीसँग जो सभापति हुनुहुन्थ्यो उहाँको निर्णय गर्ने क्षमतामा सम्भवतः पार्टीको कुनै पनि पदाधिकारीहरूले प्रश्न चिन्ह खडा गर्ने ठाउँ उहाँले राखिदिनु भएन। मैले त्यो अनुभव गरेको छु। त्यस अगाडि तपाईँ जनप्रति नहुँदाखेरि त्यहाँ गरेका राम्रो काम चाहिँ के हो देखाउने गरी हुन्छ नि? पहिला कुरा त म आफू पनि गरिब भएको कारणले होला, म गरिब निमुखा मान्छेहरूको दुःखमा साथ दिने मान्छे हो। मलाई गरिब भोको बसेको मन पर्दैन। म एक छाक भोको बस्न सक्छु, तर जसको बिहान बेलुका हातमुख जोड्नको लागि परिश्रम गर्नुपर्ने छ, अर्काको खेतालो बनेर जानुपर्ने छ, ती मान्छेहरूको हातमुख जोड्नको लागि मैले यथाशक्य प्रयास जहिलेदेखि मैले होस सम्हालेँ त्यहिलेदेखि नै मेरो निरन्तर त्यतातिरको त्यो एउटा सकारात्मक भूमिकाले पनि होला सम्भवतः मलाई यो ठाउँमा ल्याउनलाई पोजिटिभ भूमिका निर्वाह गरेको। मेरो सबैभन्दा ठुलो र देखिने काम भनेकै म निमुखा र भोका मान्छे देख्न सक्दिनँ। उहाँहरूलाई अगाउनुपर्छ, उहाँहरूको वचन उहाँहरूको आवाजलाई बुलन्द गर्नुपर्छ, उहाँको आवाजलाई सम्बन्धित ठाउँसम्म पुर्याउने माध्यम बनिदिनुपर्छ भन्ने मेरो अगाडिदेखिको पर्फर्मेन्स, त्यो आधारमा पनि उहाँहरूले मलाई छान्नुभएको हुनसक्छ। त्यो त सबै कसरी सम्भव हुन्छ? एक दिन दुई दिन सकिन्छ, अब सबैलाई अभाव पर्छ, सबैले पीडा हुन्छ, कसरी सम्भव छ त? यो यस्तो हेर्नुहोस्, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, भगवान् श्रीकृष्णले गीतामा बाणी छोड्नु भएको छ। तिमी कर्म गर्दै जाऊ, फलको आश नगर, फल त आफै प्राप्त हुने चिज हो। मैले पनि आफूलाई त्यही बाटोमा अगाडि बढाएँ, त्यही बाटोमा डोर्याएँ, आजसम्म पुगेको छ। हेरौँ भोलि दिने हर्ने त उनै हुन्। गाउँपालिकामा गरेका मुख्य काम चाहिँ आजसम्म आउँदा के हो? शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, बिजुली, सडक, बाटो, पर्यटन लगायतका विभिन्न समस्या छ नि। मान्छेको माग धेरै छ, अब काम गर्न कतिको सम्भव छ भन्न खोजेँ नि मैले। हाम्रो गाउँपालिकामा हेर्नुहोस्, हाम्रो मात्रै होइन, हरेक स्थानीय तहमा अहिलेसम्म कसैले पनि विश्वास गर्न नसकेको सरकारी स्कुलमा आफ्ना बच्चा पढाउन हाल्नु पर्यो भनेदेखि 1000 पटक मानिसले सोध्छ, मैले सरकारी स्कुलमा पढाएर मेरो बच्चालाई विश्व बजारमा बिक्न सक्ने जनशक्तिको रूपमा उत्पादन गर्न सक्छु कि सक्दिनँ भनेर सोच्दछ। एउटा गिटी कुटेर भए पनि मानिसले निजी बोर्डिङतिर पढाउन लान्छ, ठुलो रकम खर्चिएर। हामीले त्यो व्यवस्था अन्त्य गर्नुपर्छ र सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरूबाट विश्व बजारमा बिक्न सक्ने, नेपालमा त ठुलो स्केलमा रोजगारी सिर्जना हुन सक्दैन अहिले, तत्काल त्यो अवस्था पनि देखिँदैन, तर विश्व बजारमा जाँदा पनि प्राविधिक रूपले सम्पन्न भएर आफ्नो हातमा सिप भएको मान्छे उत्पादन गरेर विश्व बजारमा पुग्न सक्ने र भाषाको हिसाबले विश्व भाषाको रूपमा प्रचलित अङ्ग्रेजी भाषा लगायतका अन्य भाषाहरू बोल्नको लागि चाहिँ नै मानिसहरूलाई, बच्चाहरूलाई भोलि समस्या नहोस् भनेर हामीले विशेष गरी शिक्षाको क्षेत्रमा ठुलो खालको परिवर्तन गर्ने उद्देश्यका साथ एउटा योजना बनाएर अगाडि बढ्यौँ। जसअनुसार हामीले त केही विद्यालयहरूलाई बसको व्यवस्थापन गरेका छौँ। धेरैवटा विद्यालयहरूमा शिशु कक्षादेखि कक्षा 10 सम्मै अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाउँदै लगेका छौँ र अहिले कोभिडको कारणले 2 वर्ष भयो एससीईको परीक्षा भौतिक रूपमा उपस्थिति भएर लिन सकिएको छैन। यद्यपि त्योभन्दा अगाडिको पर्फर्मेन्स र अहिले बच्चाहरूको चालचलन, उनीहरूको बिहेभियर, उनीहरूको भाषा,
उनीहरूको समाजप्रतिको घुलमिल देख्दा बडा आनन्द आउँछ। गोलन्जोरमा आएर यहाँहरूले एकचोटि सोध्न सक्नुहुन्छ शिक्षामा के परिवर्तन भएको छ भनेर। साँच्चै नै भोलिको भविष्यको लागि विश्व बजारमा बिक्न सक्ने जनशक्ति उत्पादन भइरहेको छ। प्राविधिक हिसाबले हाम्रो तपाईँको कृषि सम्बन्धी एउटा क्याम्पस चलिरहेछ, त्यस पछाडि भेटनरी सम्बन्धी चलेको छ, इन्जिनियरिङ चलिरहेको छ। हामीले 3वटा क्षेत्र प्राविधिक क्षेत्रलाई जोडेर विश्व बजारमा जाँदा श्रमिक भएर जाँदा पनि हातमा सिप भएको ज्ञान भएको श्रमिक जाओस् भन्ने उद्देश्यका साथ जसरी हामी अगाडि बढ्यौँ त्यसले हामीलाई आज शिक्षाको क्षेत्रमा केही न केही परिवर्तन भएको महसुस भएको छ र जनताले पनि त्यो महसुस गरेका छन्। सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्ने विद्यार्थीमा भावना छ र अभिभावकले पढाउनुपर्छ भन्ने छ। अनि त्यसमा निजी विद्यालयले रिस्क गर्दैनन्? सामुदायिक विद्यालय सुध्रियो भने निजीलाई असर पर्छ नि फेरि। हो, मैले चाहिँ यहाँलाई पनि अनुरोध गर्न खोजेको पनि त्यही थिएँ। सामुदायिक विद्यालयहरू सुध्रिँदै जाँदाखेरि निजी विद्यालयहरूलाई अप्ठ्यारो पर्छ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। किन गर्दिनँ भने आजको जमाना भनेको प्रतिस्पर्धाको जमाना हो। प्रतिस्पर्धात्मक हिसाबले सामुदायिक विद्यालयमा भन्दा राम्रो क्षमतावान विद्यार्थी म उत्पादन गर्छु भन्नुहोस्, निजी विद्यालयहरूलाई पनि काहीँ रोकटोक त छैन, होइन? तर धेरै मानिसहरू अहिले किन सामुदायिक विद्यालयतिर गए भने निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयमा उत्कृष्ट पढाइ भयो, कम पैसामा भयो, खर्च भएन। अझ तपाईँको हामीले त 1 पैसा पनि लिँदैनौँ बच्चाहरूलाई। क्लास 10 सम्म 1 पैसा पनि लिँदैनौँ। भनेपछि भर्ना शुल्क लाग्दैन? लाग्दैन, 1 पैसा पनि लाग्दैन। अनि त्यो परीक्षाका नाममा के पैसा लाग्छ लाग्दैन? केही लाग्दैन, 1 पैसा पनि लाग्दैन। भनेपछि 1 कक्षा पढेको विद्यार्थी सिधै 10 सम्म 1 पैसा बिना पढ्न पाउँछ? 1 पैसा बिना आफ्नो घरको ढिँडो खाएर 1 पैसा फीको नाममा 1 पैसा पनि नतिरिकन विद्यालय दायाँ नाममा पनि लिँदैनन्? लिन पाउँदैन। कहिले विद्यालय भ्रमण भनेका छन्, कहिले के भन्छन् नि, लिन पाउँदैन, पुनर्निर्माण भन्छन्। एकदम लिन पाउँदैन, लिएका छैनन्। शिक्षामा एउटा गरेको काम यो हो। एकदम। अब स्वास्थ्य, अब त्यो विशेष गरी सुत्केरीको विषयमा तपाईँको गाउँपालिकाले अलिकति बढी आवाज उठाइरहेको छ, होइन? हो, त्यो विषय अलिक प्रश्न पारिदिनु होला। यो विषयमा चाहिँ कस्तो भन्नुहुन्छ भने म पनि गरिबको छोरो। म जुन बेला जन्मेँ, जुन समयमा जन्मेँ, त्यो बेलामा यदि मेरो आमाले म गर्भमा भएको बेलामा उत्कृष्ट खालको परिकारहरू खान पाएको भए, होइन, माछा मासु अन्डा लगायतका चिजहरू खाँदै पेटभित्र रहँदैखेरि मैले केही आहारहरू पौष्टिक आहारहरू प्राप्त गर्न सकेको भए सायद म योभन्दा धेरै राम्रो हुन सक्थेँ होला। मलाई त समयले त्यो दिएन। त्यो बेलामा समय पनि त्यस्तै थियो। तर म आज भएको बेलामा, म आज ठाउँमा भएको बेलामा भोलिको भविष्य धान्न सक्ने मानिस जन्मँदै गर्दाखेरि उसले आफूलाई बौद्धिक स्तरमा सबल, शारीरिक स्तरमा सबल मानिस जन्मिनुपर्छ भन्ने हिसाबले हामीले प्रत्येक गर्भवती महिलालाई गर्भ जचाउन आउँदाखेरि 1 क्रेट अन्डा हामी उहाँलाई दिएर पठाउँछौँ। 4 चोटि गर्भ जाँच गर्नुपर्छ। 4 पटक हामीले 1 क्रेट अन्डा दिएर पठाउँछौँ। र उहाँहरूलाई अप्ठ्यारो भयो, मानौँ बच्चा जन्मिने समय भयो, अप्ठ्यारो भयो भने हामीले देशभरि जहाँ लान पनि एम्बुलेन्स लान ल्याउनको लागि फ्री व्यवस्था गरेका छौँ। कुनै शुल्क लाग्दैन, निःशुल्क व्यवस्था गरेका छौँ। र स्वास्थ्यमा हामीले दूरदराजमा अस्थायी पोस्टहरू खडा गरेर आवश्यक जनशक्तिको व्यवस्थापन गरेर सञ्चालन गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा केही औषधिहरू नेपाल सरकारबाट प्राप्त हुने औषधिहरूको लिस्टमा पनि हामीले 4-5 थरीको केही औषधिहरू थपेर वितरण गरिरहेका छौँ। त्यसले पनि केही भने पनि सुविधा महसुस गरून् भन्ने उद्देश्यका साथ हामीले यो लगानी गरेका छौँ। मलाई लाग्छ गोलन्जोर गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा पनि एउटा राम्रो आवश्यकता अनुसारको भूमिका निर्वाह गर्न सफल भएको छ भन्ने मलाई लाग्छ। है, त्यो गर्भवती महिलाले अन्डा लिन चाहिँ के गाउँपालिका आउनुपर्छ कि के छ त्यो व्यवस्था? होइन, उहाँले गाउँपालिका स्वास्थ्य केन्द्र सँगै छ कि के छ? छैन, सबै वडामा स्वास्थ्य केन्द्रहरू छन्। उहाँहरूले आफू गर्भवती भए नभएको सुरुको स्टेजदेखि लिएर अन्तिम स्टेजसम्म जचाउन जाँदाखेरि स्वास्थ्य संस्थामा जानुहुन्छ। स्वास्थ्य संस्थाबाट उहाँलाई चाहिँ नि त्यो अन्डाको व्यवस्थापन गरेर पठाइन्छ, उहाँलाई दिएर पठाइन्छ। उहाँले गाउँपालिकामा आउनु पर्दैन। जस्तै अन्डा नखाने महिला छन्, त्यसको विकल्प केही छ छैन?
यस्तो छ, माछा मासु नखाने कोही हुनुहुन्छ भने हामीले त्यो बराबरको रकम दिएर पठाउँछौँ। यो तपाईँको अभियान देखेर अरूले के भन्छन्, छरछिमेकीका गाउँपालिका अथवा स्थानीय तह नगरपालिकाले चाहिँ यो तपाईँको कामलाई कसरी हेरेका छन्, के भन्छन् त? यही स्वास्थ्यको कुरा मात्र गर्ने खोजेँ मैले। यो विषयमा चाहिँ हाम्रो धेरै 9वटै स्थानीय तहमा यो विषयमा प्रशस्त कुराहरू उठेका छन्। हामीले कोभिडको बेलामा जसरी एउटा टिम बनाएर परिचालन गऱ्यौँ, प्रत्येक व्यक्तिको घर घरमा, सङ्क्रमित मान्छेको घर घरमा एन्टिजेनदेखि लिएर पिसिआर समेत परीक्षण गर्नको लागि हाम्रो टोली घर घरमा पुग्यो। हामीले औषधि घर घर पुर्यायौँ, हामीले राहत घर घर पुर्यायौँ। विशेष गरेर यो टोली गठन गरेर घर घर पुर्याउने कुरामा अरू स्थानीय तहहरूमा, विशेष गरी सिन्धुलीका 8वटा अरू स्थानीय तहहरूमा यसको उच्च मूल्याङ्कन हुँदै यसलाई अनुसरण गर्ने हो कि भन्ने सम्बन्ध केही छलफलहरू भएका छन्। तर अहिले कर्मचारी वृत्तमै छ। राजनीतिक वृत्तमा चाहिँ तपाईँले गरेको काम जतिसुकै राम्रो होस्, हाम्रो आज कल्चर त्यो बनिसकेको छैन। राम्रो कामलाई राम्रो भन्न सक्ने हैसियत हामी नेपाली राजनीतिक दलहरूमा त्यति ठुलो छाती फराकिलो भइसकेको छैन। यो कोरोनाको कालमा चाहिँ कोही पनि त्यहाँका गाउँवासीहरू अलपत्र परेर खानी नपाएर भोकै बस्नु परेन। अनि स्वास्थ्य परीक्षण कतिको समयमा गर्न पाए कि पाएनन् कोरोना परीक्षण? कोरोनाको टाइममा काठमाडौँबाट सिन्धुलीसम्म, मेरो गाउँपालिका गोलन्जोरसम्म लानको लागि म आफै पटक पटक गरेर 6 पटक काठमाडौँ आएको छु, बसको व्यवस्थापन गरेर। यहाँका बासिन्दाले यहाँ लगायत विदेशबाट फर्किनुभएका मानिसहरूलाई समेत यहाँबाट लगेर त्यहाँ क्वारेन्टिनमा राखियो 15 दिनसम्म। त्यस पछाडि उहाँहरूलाई घरमा पठाइयो। जो मजदुरी गरेर बिहान बेलुका हातमुख जोर्नुपर्ने वर्ग थियो उनीहरूलाई आवश्यक राहतको व्यवस्थापन गरियो। त्यो राहतको व्यवस्थापन आज पनि जारी छ, चल्दैछ। मैले पटक पटक भन्ने गरेको छु, भोको पेट कोही बस्नु पर्दैन। तपाईँको भोलि चुलो बल्दैन, आज बेलुका खाएँ, अब मेरो सामल सकियो, भोलिबाट मैले काम पनि पाइनँ, भोलि मेरो चुलो निप्दैछ भनेर जसले महसुस गर्नुहुन्छ कृपया आउनुहोस्। घरमा आउनु पर्यो कि गाउँपालिका आउनु पर्यो? गोलन्जोर गाउँपालिकामा आउनुहोस् भनेको छु। अहिलेसम्म अधिकांश मानिसहरू घरमा आउनुहुन्छ। घरमा आउँदा मैले निजी हिसाबले, आफ्नो व्यक्तिगत हिसाबले पठाउने गरेको छु। जो कार्यालयमा आउनुहुन्छ उहाँहरूलाई समेटेर, निवेदनहरू समेटेर कति पुग्नुभयो त्यो आधारमा त्यहाँ पठाउने गरेका छौँ भने घरमा आउनेलाई मैले सरकारी हिसाब किताबतिर जोडिरहनु। भनेपछि बिहान बेलुका घरमा आएर हामीले अप्ठ्यारो पऱ्यो, साह्रो पऱ्यो अध्यक्षज्यू भन्ने मान्छे पनि सङ्ख्या त्यसबाट छ। गाउँपालिकामा आउने भन्दा घरमा आउने धेरै हुनुहुन्छ। यहाँ त पार्टी हेर्ने कुरा भएन। भोको पेटमा पार्टी राजनीति हुन्छ र भोको पेटमा हेर्नुहोस्, हाम्रो राजनीतिक संस्कार कस्तो भयो भन्नुहुन्छ भने हामी पिल्सिएका निमुखामाथि उनीहरूको टाउकोमा टेकेर हामी राजनीति गर्छौँ। यो बिल्कुल गलत छ। यसरी राजनीति गरेर कोही पनि सक्सेस हुँदैन, सफल हुँदैन। होला एक पटक दुई पटक जाला, तर उनीहरूको मनभित्र उठेको त्यो पीडा, त्यो पीडाले पोल्छ एक दिन। त्यसकारण गरिबसँग राजनीति गर्नु हुँदैन। ठिक छ, राजनीति गर्ने त फिल्ड छ, आउनुहोस् न, बसेर गरौँला नि, के छ। स्वास्थ्य र शिक्षा क्षेत्रमा तपाईँले भनेको कुरा प्रश्न बुझिहाल्यो। अब कृषितिर जाउँ। कृषिमा मैले यहाँलाई अघि पनि भने हामीले प्राविधिक कक्षाहरू सञ्चालन गरेका छौँ। त्यहाँबाट उत्पादन हुने जनशक्ति गोलन्जोर लगायत विश्वको जुनसुकै कुनामा जाँदा पनि आफूले पाएको सिपलाई बेचेर खान सक्ने जनशक्ति उत्पादन हुन्छ। एक, माफ गर्नुहोला। दोस्रो कुरा, जति विदेशबाट फर्किएका वा स्वदेशमै रहेर पेसा व्यवसाय गर्न चाहने, जो आफूलाई परिश्रम गरेर बाँच्न चाहन्छ, उहाँहरूलाई हामीले आवश्यकता अनुसारको कृषिमा जस्तो टनेलाहरू भयो, प्लास्टिक पोखरी भयो, बिउ बिजन भयो, मल भयो, लगायतका चिजहरूमा अनुदान दिने व्यवस्थापन गरेका छौँ। लगभग अहिले ठुलै सङ्ख्यामा युवाहरू त्यतातिर हुनुहुन्छ। प्लस त्यो सँगै मैले यहाँलाई जोडिहालेँ, हाम्रो पशुपालन क्षेत्रमा पनि त्यत्तिकै युवाहरू हुनुहुन्छ। पशुपालन र कृषि क्षेत्रमा गरेर 998 केही निजी केही सामूहिक फर्महरू समेत
गरेर 998 वटा फर्महरू हाम्रो गाउँपालिकामा दर्ता छन्। ती सबै फर्महरू क्रियाशील रूपमा अहिले आफ्नो व्यावसायिक रूपमा अगाडि बढेका छन्। ती फर्मलाई चाहिँ कुन ढङ्गले सहयोग गरिन्छ अनि अब अनुदान दिएको पैसा पछि माग्ने हो कि उनीहरूले आफू अनुकूल चलाउन पाउँछन् कि गाउँपालिकाले केही खोज्छ खोज्दैन पछि त्यसमा? यो विषयमा यस्तो छ, हेर्नुहोस्, हामीले 3 वर्षसम्म त्यति धेरै निगरानी गर्दैनौँ, सामान्य रूपमा टचमा रहन्छौँ। व्यावसायिक उहाँले गर्नुभएको छ कि छैन त्यो हेर्छौँ। व्यवसाय गर्नुभएको छ भने उहाँले वार्षिक रूपमा आफूले प्राप्त गर्नुभएको अनुदानको 1% गाउँपालिकामा बुझाउनुहुन्छ वार्षिक, अर्थात् 100 वर्षमा उहाँले आफ्नो साउ फर्काउनुहुन्छ गाउँपालिकामा। जसको व्यवसायको लागि भनेर अनुदान लिनुभयो तर व्यवसाय सञ्चालन गर्नु भएन भने उहाँहरूलाई चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको अनुदान जति छ हामी तत्काल असुल उपर गरेर अगाडि बढ्छौँ। तत्काल असुल उपर हुन सकेन भने सम्पूर्ण सरकारी सेवा सुविधाहरूलाई वञ्चित गरेर उहाँलाई त्यो असुल गर्ने वातावरण बनाउँछौँ। तर उहाँले आफूलाई आफ्नो व्यवसायलाई अगाडि बढाउँदाखेरि आफूलाई हुने खालको काम गर्दै लानुभयो, आफूले कमाउनु भयो भने हामीलाई चाहिँदैन। 1% मात्रै 1% 100 वर्षमा उहाँले आफूले गाउँपालिकाबाट लगेको पैसा फिर्ता गर्नुहुन्छ। त्यसो भन्दाखेरि गाह्रो होला भनेर हामीले 1% उहाँले पाउनुभएको अनुदानको 1% रकम गाउँपालिकामा तिर्नुपर्छ। मैले कृषि काम गर्छु भनेर जग्गामा लगानी गऱ्यो भने त्यसो के हुन्छ हिसाब किताब? त्यो त तत्काल हामी असुल उपर गर्छौँ। कृषिको काम भनेपछि जे काममा लाग्यो त्यो देखिनु पर्छ, जे काममा लग्यो त्यो हुनु पर्यो, लगानी अन्त गर्न पाइएन, ठग्न त पाइएन। जस्तै 1 लाख रुपियाँ कुनै नै कृषकले लग्यो भने त्यो चाहिँ 1 वर्षमा यसले 1000 तिर्नु पर्यो भनेपछि 1 लाख भने चाहिँ 100 वर्षपछि त्यो सकियो, उसले पनि तिरिसक्छ, आफ्नो पेसा व्यवसाय पनि भयो एकदम। अनि जस्तै कसैले गाई पाल्छु भनेर लग्यो, अब संयोगले गाई पाल्दा पाल्दै उसको हुन सकेन, गाई कुनै कारणले मरे अथवा अरू कुनै दुर्घटना भयो भने चाहिँ त्यो चाहिँ पैसा गाउँपालिका माग्छ माग्दैन? यस्तो छ, हेर्नुहोस्, हामीले दुर्घटनामा त अब कहिले कस्तो हुन्छ थाहा हुँदैन। पशुपालनमा गरिने लगानीमा पशुको हामीले आफैले गाउँपालिकाले बिमा गरिदिन्छ। बिमा पनि छ, पशु नाश भयो भने बिमाले बेहोर्छ, बिमाको रकम गाउँपालिकाले बेहोरिदिएको छ भनेपछि त्यो विषयमा समस्या छैन। बाली नष्ट भयो, बालीमा बिमा छ, त्यहाँबाट पनि समस्या छैन। डढेर जान्छ, सिँचाइ छैन भन्नु परेन, हामीले लिफ्ट सिँचाइ मार्फत चाहिँ तरकारी उत्पादनको लागि विशेष खालको पकेट क्षेत्र भएका ठाउँहरूमा हामीले लिफ्ट सिँचाइ अर्थात् सुनकोशी, हाम्रो नजिकैबाट सुनकोशी बग्छ, सुनकोशीबाट लिफ्ट गरेर हामीले सम्बन्धित जग्गासम्म पुर्याइदिने व्यवस्थापन गरेका छौँ। सुनकोशीबाट पानी निकालेर कहीँ जम्मा गरिन्छ, जम्मा गरेर पानी वितरण गरिन्छ कि हो? सुनकोशीबाट पानी हामीले त्यहाँबाट लिफ्ट गरेर कहीँ लगेर एउटा ट्याङ्कीमा जम्मा गर्छौँ, त्यस पछाडि त्यहाँबाट आवश्यक भएका जग्गाहरूमा वितरण गर्छौँ। कृषि, खेतीपाती अनि यो पशुपालन गर्ने व्यवसाय पनि दुखित छैनन्, त्यहाँ दुखित छैनन्, खुसी छन्। किसानहरूले आफूले चाहेको व्यवसाय सञ्चालन गर्न पाएका छन्। अनुदान भनेको ठुलो स्केलमा आउने चिज होइन, त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ। आफूले व्यवसाय गर्न चाहने, एउटा बाँच्न चाहने मान्छेको लागि हरेक क्षेत्र छ। हेर्नुहोस्, अनुदान लिनको लागि चाहिँ त्यो मूल्य बढाएको केही धरोडी राख्नुपर्छ पर्दैन, के छ त्यो? त्यस्तो पर्दैन। हेर्नुहोस्, हामीले उहाँहरूले अनुदान माग भइसके पछाडि हामी प्राविधिक पठाउँछौँ, कत्रो खोर बनाउने हो, गोठ बनाउने हो, त्यसको लागि इस्टिमेट गरिदिन्छौँ। तपाईँको यति यसमा लागत हुन्छ, यति तपाईँको गाई किन्दा हुन्छ, यति बाख्रा किन्दा हुन्छ, यति भैँसी किन्दा हुन्छ, यति राँगा किन्दा हुन्छ भनेर हामीले इस्टिमेट गर्छौँ प्राविधिक पठाएर। त्यो प्राविधिकबाट आइसके पछाडि हामीले अनुदान भनेको 90% दिन्छौँ, 10% उहाँहरूको लगानी पनि हुनुपर्छ। 90%मा कति हुन्छ त्यति लगानी हामी गरिदिन्छौँ। विदेश गएर फर्केका युवा युवती यो पेसाप्रति आकर्षित छन् छैनन्? धेरै ठाउँमा उदाहरण भएर आइरहेको हुन्छ समाचार, होइन? हाम्रो गाउँपालिकामा ठुलो स्केलमा विदेश गएर फर्केका मानिसहरूले गरेका छैनन्, किनकि हाम्रो त्यहाँबाट विदेश जाने मात्रा अलिक कम हो कि अरू त हेरी अलिक कम हो कि जस्तो लाग्छ। यद्यपि ठुलो स्केलमा त गएका छन्, तर उहाँहरू फर्केर आएर त्यो पेसा व्यवसायमा लागिसकेका भने छैनन्। सबै लगभग अहिले 50% को हाराहारीमा पुग्नु भएको छ। तर बेरोजगार युवाहरूको सङ्ख्या चाहिँ धेरै
ठुलो स्केलमा छ, त्यसलाई व्यवस्थापनको लागि चाहिँ यो अलि कारगर देखिएको छ। भनेपछि त्यहाँको अब विभिन्न समस्यामध्ये अब आजभोलि बर्खा छ, अब दुर्गम ठाउँ अलिक विकट ठाउँ भन्नुभयो, अहिले त एक ठाउँबाट अर्को ठाउँ जान कतिको सजिलो असजिलो छ, गाह्रो होला है आजभोलि त? त्यस्तो छैन। हेर्नुहोस्, हामीले स्थानीय निर्वाचन पछाडि प्रत्येक टोलमा बाटो पुर्याएका छौँ। अलि लामो बाटो अर्थात् ओडासम्म जोड्ने बाटोहरूलाई ग्राभेलिङको कोसिस भइरहेको छ, केहीमा सम्पन्न भइसकेको छ। त्यस कारणले त्यति धेरै गाह्रो छैन, पहिलाको जस्तो धेरै बाटो हिँड्नुपर्ने छैन। प्रत्येक टोलमा बस्तीमा बाटो पुगेको छ। 2 महिना बर्खा अलि समस्या हुन्छ, किनकि हाम्रो पहाडी भूभाग हो, पानी अलि बेसी आउँछ। त्यसले गर्दाखेरि बाटोहरू खोलिने समस्याहरू त रहन्छन्, तर 2 महिना पछाडि हामीले फेरि स्रोत साधनलाई जुटाएर बाटोलाई फेरि चल्न सक्ने अवस्थामा पुर्याएर यो गाउँपालिकाभित्र एक ठाउँबाट अर्को ठाउँ जान मान्छे नपुगेला कि भन्नु पर्दैन? त्यस्तो समस्या छैन। त्यो समस्या आजभोलि त बर्खामा त अलिक समस्या हुनसक्छ, अरू बेला चाहिँ अरू बेला समस्या छैन, त्यस्तो समस्या छैन। खानेपानीको कुरा गर्दा खानेपानी हामी निर्वाचित हुनुभन्दा अगाडि धेरै ठाउँमा खानेपानीको समस्या थियो। 2.5 घन्टा 3 घन्टासम्म डोकोमा गाग्री हालेर खोलाबाट टाढा उकालो बाटो चाहिँ एक गाग्री पानीको लागि बिहान बिताउनु पर्ने अवस्था थियो। आज त्यो अवस्था छैन। प्रत्येक टोलमा धारा छ। भलै बर्खाको बेला सङ्लो पानी आउँदैन, त्यो कतिसम्म सम्भव होला नहोला त्यो यहाँहरूले पनि विचार गर्न सक्नुहुन्छ, तर टोलमा धारा छन्। प्रत्येक बस्तीमा खानेपानी पुगेको छ। त्यहाँको मान्छेहरूले सामान्य एउटा चाहिँ करेसाबारी 4वटा बोट साग, 4वटा बोट इस्कुस रोपेर पनि आफ्नो सामान्य जीविकोपार्जन गर्न सक्ने, तरकारीमा आत्मनिर्भर हुनको लागि अगाडि बढ्न सक्ने विस्तार व्यवस्थापन हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि खानेपानीमा काहीँ पनि समस्या छैन। यद्यपि जहाँ समस्या देखिन्छ हामीले त्यहाँ तत्काल काम गरेका छौँ। अहिले पनि केही योजनाहरू चलिरहेका छन्, ठुल्ठुला योजनाहरू चलिरहेका छन्, तर ठ्याक्कै यहाँनिर समस्या छ भन्ने ठाउँ चाहिँ छैन। घरै पछि धारा बनाउने कि अब एउटा टोल बस्ती हेरेर साझा धारा बनाउने त? अब यस्तो रहेछ, हेर्नुहोस्, अब हामीले एकैचोटि ठुलो सपना देख्यौँ भनेदेखि त्यहाँ पुरा गर्नलाई धेरै समय लाग्ने। अब गाउँपालिकामा भएको स्रोत साधन त्यही हो। अब योभन्दा अगाडि त अझ तपाईँको हाम्रो दुईटै तहमा अर्थात् सङ्घमा र प्रदेशमा विपक्षी दलका सरकार हुनुहुन्थ्यो। हामीले गोलन्जोर गाउँपालिकाले वित्त आयोगबाट बाँडफाँड स्रोतबाट जति प्राप्त गर्ने हो त्योभन्दा बाहेक अरू ठुलो रकम प्राप्त गर्न सक्दैनथ्यौँ। त्यो हिसाबले पनि हामीसँग स्रोत साधनको कमी अभावका बावजुद पनि यहाँसम्म घस्रिँदै गएको अवस्था हो। यसलाई एकैचोटि एक धारो भनेर हामी अगाडि बढ्न सक्ने अवस्था पनि छैन। पैसा छैन हामीसँग। स्रोत साधन भइदिए त त्यो असम्भव कुरा होइन। तर पहिलो हाम्रो उद्देश्य चाहिँ के थियो भनेदेखि टाढा 1.5-2 घन्टा गाग्री बोकेर हिँड्नुपर्ने मान्छेलाई 15 मिनटमा झारौँ। त्यो 15 मिनटमा झारेका छौँ हामीले। विकास बजेट सही ठाउँमा प्रयोग हुँदैन, असार अन्तिम आएपछि हताहता गर्छ भनेर भन्दै आएको छ। अब त्यहाँ चाहिँ के छ त? अब गोलन्जोर गाउँपालिकामा चैत लागेपछि हात बाँधेर बस्ने हो हाम्रो त। हेर्नुहोस्, चैतभन्दा अगावै सबै विकास निर्माणका कामहरू सम्पन्न हुँदैन। हाम्रो अन्तिमसम्म चैतभन्दा अगाडि नै हाम्रो सबै काम सकिसक्छ, विकास निर्माणका कामहरू। विकाससँग सम्बन्धित योजना त्यस पछाडि वैशाखमा कसैले मागे पनि पाउँदैन। वैशाखमा गर्नुपर्ने विकास छ, त्यति बेला आवश्यक छ भने के गर्ने? त्यसलाई चाहिँ यस्तो छ, हेर्नुहोस्, हामीले कन्टिन्जेन्सी भनेर 4% कुल विकास बजेटको 4% चाहिँ कन्टिन्जेन्सी भनेर जम्मा हुन्छ। त्यो अरू स्थानीय तहहरू लगायत हामीले पनि के भन्छौँ भनेदेखि त्यो प्राविधिकहरूको खर्च उनीहरूले फिल्ड गए बापत पाउने भत्ता बापत राखिन्छ भन्छ। तर मैले चाहिँ के गरेको छु भने उहाँहरूलाई फिक्स तलबमा राखेको छौँ होइन। हामीसँग धेरैजना थाहै हुनुहुन्न, हामीले करारमा सम्झौता गरेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामी भत्ता ठुलो स्केलमा दिँदैनौँ। खाना पुग्नु त दिनु पऱ्यो, बाटो खर्च त दिनु पऱ्यो, तर हामीले जति बचेको पैसा छ कन्टिन्जेन्सीबाट जति पैसा उठ्छ त्यो पैसा पनि फेरि विकास बजेटमै लान्छ। यसको अर्थ असारसम्म चालु हुने बजेट चाहिँ चैतमै काम भएर सकिन्छ। चैत अगावै सकिसके हुन्छ।
अनि त्यो जिल्ला अब एक ढङ्ग अलिक रमणीय छ, जस्तै हामी झापा जाँदा पनि त्यो बाटो हिँड्छौँ। त्यहाँ चाहिँ मुख्य बिपी राजमार्ग अन्तर्गत कुन ठाउँ हो, त्यहाँका ऐतिहासिक महत्त्व ठाउँ तपाईँको गाउँपालिका के छ? विशेष गरेर विश्व बजारमै प्रख्यात कमाएको सिन्धुलीको जुनार, त्यो सबैभन्दा ठुलो क्षेत्र हाम्रो गाउँपालिकामा पर्छ, गोलन्जोर गाउँपालिकामा पर्छ। त्यहाँबाट निर्यात हुनको लागि अर्थात् अन्य क्षेत्रभन्दा त्यहाँको जुनार अलि महँगो पनि छ, मिठो पनि छ। मिठो त त्यो कुरै नगर्नुहोस्, धेरै मिठो छ। हेर्नुहोस् त्यहाँको सुन्तला त्यस्तै छ, त्यहाँ सुन्तला पनि अत्याधिक मात्रामा उत्पादन हुन्छ। त्यहाँ हामीले चक्लाबन्दी खेती मार्फत अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चालु भइरहेको हुनाले हाम्रो बजेट त्यतातिर ठुलो स्केलमा जाँदैन, तर प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना भनेर जुन लागू भएको छ त्यो 6-7 करोडभन्दा बढीको योजना हुन्छ। त्यो चाहिँ तपाईँको सुनकोशी गाउँपालिकामा एउटा वडा छ जम्मा। त्यस पछाडि फिकल गाउँपालिकामा एउटा दुईटा होला, त्यति ठुलो स्केलमा छैन। अनि तपाईँको चाहिँ मेरो 1 नम्बरको माथिल्लो भाग, 2 नम्बरको माथिल्लो भाग, 3 नम्बर, 4 नम्बर टोटल, 5 नम्बर टोटल, 6 नम्बरको माथिल्लो भाग, यी 6वटा वडामा चाहिँ सबैभन्दा ठुलो स्केलमा उत्पादन हुने भनेको जुनार सुन्तला हो। यो विश्व बजारमै प्रख्यात हो सिन्धुलीको जुनार सुन्तला। त्यस पछाडि अर्को क्षेत्र भनेको पर्यटनको क्षेत्र हो। हेर्नुहोस् हामीले त्यही जुनार सुन्तलालाई टार्गेट गरेर त्यहाँका मानिसहरूको जीवनस्तर उकास्नलाई छिटो सकिने भएको कारणले गर्दा त्यहाँ भएका घरहरूलाई होमस्टेमा लैजानको लागि केही न केही योजनाहरू हुनुपर्छ। हामीले त्यस्तो एउटा के योजना बनायो भन्नुहुन्छ भने सुनकोशीमा ऱ्याफ्टिङ गर्न आउँछ मान्छे, धेरै टाढाको पनि सोच राखिएको छैन हामीले। हामीसँग नजिकै भएको इन्डियाको बिहारसँग जोडिएको ठाउँ भएको हुनाले, नजिकै पर्ने भएको हुनाले त्यहाँबाट मानिसहरू आउन्। गर्मीको समयमा राफ्टमा उहाँहरू खुरकोटबाट बलेनीसम्म जानुहुन्छ, बलेनीबाट गाडीमा अलिकति माथि जानुहुन्छ, भ्यू टावर हेर्नुहुन्छ। त्यस पछाडि अत्यन्त रमणीय र 24 घण्टा शीतलता अनुभव गर्न सक्ने ठाउँ जहाँ हामीले साइकल जोनको परिकल्पना गरेका छौँ, केही गोरेटोहरू पनि निर्माण गरेका छौँ। त्यो ठाउँमा पुगेर कम्तीमा पनि 1 हप्ता मान्छे हराओस् भन्नको लागि हामीले योजनाबद्ध साथ अगाडि बढिरहेका छौँ। भलै यसको लागि आर्थिक अभावको कारणले गर्दा थोरै मात्र लगानी भइरहेको छ। यो सम्पन्न भइसके पछाडि गोलन्जोरको पुरै अर्थतन्त्र यो 3वटै राफ्टिङ, भ्यू टावर र साइकल जोन, यो 3वटा क्षेत्रले टोटल गोलन्जोरको आर्थिक भार बोक्न सक्ने अवस्थामा पुग्छ। भनेपछि पर्यटकको सम्भावना प्रशस्त भएकाले गर्दा पर्यटकलाई आउने आकर्षित गर्ने अन्य ठाउँ पनि बनाउन सक्ने सम्भावना छ। त्यसो भए धेरै छ। हेर्नुहोस् हाम्रो सिन्धुली गढी, पुर्खाहरूले त्यही गढीमा लडेर हामीलाई गौरव गर्ने ठाउँ, हाम्रो नाक शिर उच्चो गर्ने सक्ने वीरताको बहादुरी कमाएको ठाउँ, त्यो ठाउँसँग जोडिएको गाउँपालिका हाम्रो। त्यसले गर्दा पनि पर्यटकीय हिसाबले धेरै ठाउँहरू त्यस्ता छन्, धार्मिक हिसाबले, त्यस पछाडि गएर सामाजिक हिसाबले, राजनीतिक हिसाबले बिस्तारै नमुना बन्ने कोसिस गर्दैछ गाउँपालिका। मलाई लाग्छ हामी 8-10 वर्षभित्रमा एउटा नमुना गाउँपालिका भइसक्छौँ। अब विद्युतको समस्या छ छैन? विद्युत वडा नम्बर 1 मा विद्युतको समस्या थियो, अरू वडामा पनि थियो, तर स्थानीय निर्वाचन पश्चात तत्कालीन माननीय मोहन प्रसाद बरालज्यू, म समेतको पहलबाट र अहिलेका मान्यज्यूहरूको पनि तदारुकताले गर्दा धेरैवटा वडामा बत्तीहरू बलिसकेका छन्। अब वडा नम्बर 1 मा केही भूभाग छोको छ, अधिकांश भूभागमा बल्न बाँकी छ, तर हामीले त्यहाँ पनि छिटोभन्दा छिटो लाइन विस्तार गरेर यो दसैँभन्दा अगाडि सबै वडामा बस्ने वडावासीहरूलाई बेलुका दियालो बाल्न बस्नुपर्ने अवस्थाको अन्त्य गर्दैछौँ। गर्न खोज्दै अलिकति सम्भव नभएको चाहिँ तपाईँलाई मनमा खड्केको कुरा के छ? सबैभन्दा ठुलो कुरा के रहेछ भन्नुहुन्छ भने राजनीति जुन प्रणालीमा बसेर हामीले राजनीति गरेका छौँ, यहाँ बसेर सबै कुरा 100% उपलब्धि खोजियो भने आफै गलत हुन्छ। हेर्नुहोस् त्यो उपलब्धि हासिल हुन सक्दैन। हामीले उपलब्धिलाई
पर्सेन्टमा मापन गर्दा 70 भन्दा माथिको उपलब्धि हासिल गर्ने भन्ने आफ्नो स्वविवेक अन्तरात्माले भन्छ भने त्यही नै सक्सेस रहेछ, त्यही नै सफलता रहेछ भन्ने मैले बुझेको छु। 100मा 100 सबैलाई गर्न सकिँदो रहेछ। हेर्नुहोस्, मैले एउटा अनुभव बटुलेको के छु भन्नुहुन्छ भने आज एकजना मान्छेलाई तपाईँले एउटा रोजगारीको व्यवस्थापन गरिदिनुहोस्, भोलि उहाँलाई सरुवा चाहिन्छ, सरुवा मिलाउनुहोस्, पर्सि तलब बढुवा चाहिन्छ, तलब बढुवा मिलाउनुहोस्, अब बढुवा चाहियो। त्यसकारण हामीभित्र भएको यो कहिले पनि सन्तुष्ट नहुने जुन हामीभित्रको स्वभाव छ, मानवीय स्वभाव, यो स्वभावले गर्दाखेरि अरूले गरेको कामलाई राम्रो भन्न नसक्ने हाम्रो जुन हिजोदेखि भोग्दै आएको, हामीले हिजोदेखि आफैले महसुस गर्दै आएको कुरा छ। त्यसले गर्दा पनि सबै सक्सेस भयो भन्न त सकिँदैन, तर के हदसम्म हामी सक्सेस चाहिँ मान्नुपर्छ। धेरैजसो स्थानीय तहमा प्रमुख र उपप्रमुख बीच विवाद हुन्छ, द्वन्द्व हुन्छ, अनि एकले अर्कालाई भनेको मान्दैनन्, सुन्दैनन्। तपाईँको त प्रमुख पनि तपाईँ, उपप्रमुख उपाध्यक्ष पनि तपाईँकै पार्टीका मान्छे, अनि अब वडाध्यक्षहरूको चाहिँ अब अरू पार्टीकाले कति सहयोग गर्छन्, यो मुख्य कुराको यसलाई सन्देशका रूपमा पनि भन्नु होला। जस्तै हाम्रो काठमाडौँको कुरा गर्ने भने साँच्चै मेयर र उपमेयरको सधैँ यस्तो झगडा भइरहेको हामी देख्न सक्छौँ, किन पार्टी फरक भयो। तपाईँले यसो चाहिँ आन्तरिक समस्या भोग्नु भएको छ छैन? यो चाहिँ हाम्रो गोलन्जर गाउँपालिकामा अचम्मै भन्नुपर्छ। हेर्नुहोस्, आजसम्म एउटा पनि निर्णय कार्यपालिकामा अल्पमत र बहुमतको निर्णय आजसम्म भएको छैन, एउटा निर्णय पनि। तपाईँले जे भन्नु हो त्यो ओके हुन्छ, सकियो। वडाध्यक्षज्यूहरूको केही प्रस्ताव आएको छ, ठिक छ, यसलाई गर्नुपर्छ भनेर टेबल गरियो, सर्वसम्मत हुन्छ। हाम्रो कोही कसैले गलत कुरा गए बोल्ने न हो, मनभित्र स्वार्थ लुके बोल्ने न हो, विश्वास भएकाले तपाईँलाई छोडिदिया भन्नु हो। म उहाँहरूलाई प्रष्टसँग राम्रोसँग के थाहा छ भने गोलन्जर गाउँपालिकाको अध्यक्षको मनमा कालो पाप छैन। त्यस कारणले गर्दा उसले गर्न खोजेको काम, उसले गर्ने निर्णय दीर्घकालीन रूपमा हाम्रो लागि, हाम्रो सुनौलो दिनहरूको परिकल्पनाका साथ हुन्छन्। त्यस कारणले यो कुरामा विरोध गर्नुपर्छ भन्ने लाग्दैन भन्ने उहाँहरूको उत्तर आउँछ। आजसम्म एउटा पनि निर्णय अल्पमत बहुमत वा कुनै पनि निर्णय गर्दा हामी बिचमा आजसम्म डिबेट छैन। नोट अफ डिसिजन भन्ने शब्द सुन्न पाइँदैन। हेर्नुहोस्, गोलन्जरमा त्यो चाहिँ पाउनुहुन्न। भोलि बजेट दिँदा गर्दा, भागभण्डा गर्दा अब तपाईँलाई मन नपरेको लागि बजेट कम दिनुहुन्छ होला, मन परेर बढी दिनुहुन्छ होला, त्यो पनि तपाईँको अधिकारको कुरा हो नि। म त्यो संस्कारबाट नआएर होला सम्भवतः लाग्छ मलाई। मैले त्यस्तो विभेद गर्न कहिले जानिनँ। काङ्ग्रेस भए माया लाग्दैन? मेरो पार्टीको मान्छे मैले माया गर्ने ठाउँ छुट्टै हो। त्यो भनेको कहिले हो भन्नुहुन्छ भने मेरो पार्टीको मान्छेलाई अप्ठ्यारो परेको दिन मैले व्यक्तिगत रूपमा हेर्ने होला, तर पार्टीगत रूपमा समग्र गोलन्जरभित्र म आज जुन कुर्सीमा बसेको छु, मलाई जुन कुर्सीमा जनताले पुर्याएको छ, हली गोठालोको हैसियतमा पुर्याएको हो। मानिसहरूले सोच्छन् नि म कुर्सीमा पुगेको छु, ठुलो मान्छे बने, त्यो होइन। जनताको हली गोठालो बन्नलाई पठाएको। त्यहाँ सही हिसाबले म हली गोठालो हुन सकेँ कि सकिनँ जनताको त्यहाँ गएर महसुस गर्नुपर्ने भए हुनाले त्यो मलाई कहिले पनि त्यस्तो खालको दम्ब आएन। हेर्नुहोस्, यसलाई कम दिउँ, यसलाई बेसी दिउँ, मलाई त्यस्तो कहिले लाग्दैन। म ठुलो मान्छे भएँ, गाउँपालिका अध्यक्ष यहाँको शासक भयो भन्ने लाग्दैन कहिलेकाहीँ मनमा? त्यस्तो भूत पलाउँदैन भन्नु हो नि? होइन, 753 मध्ये नेपालको एक भन्न सक्नुहुन्थ्यो नि, भन्न पाउँदैन। हो, त्यो धेरैको मनमा पलाएको हुनसक्छ। तर मैले चाहिँ आफूलाई कस्तो सोच्छु भने मलाई जनताले यो 5 वर्ष मेरो हली गोठालो बसेको होस् त, बस्न लायक छस् भनेर त्यहाँ पठाएको। मैले सही हिसाबले उहाँहरूको हली गोठालो बन्न सकेँ कि सकिनँ भनेर 5 वर्ष पछाडि फेरि टेस्टेड हुने हो। त्यस कारण त्यहाँ कुर्सीमा बसेर अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष भएको मान्छे ठुलो भएको होइन। जनताले 5 वर्ष चाहिँ मेरो हली गोठालो भन्न पठायो हुनाले हली गोठालो भइसके पछाडि ठुलो भन्न मिल्दैन। यसको अर्थ फेरि पनि जनताले तपाईँ त उहाँ त बन्नुपर्छ दबाब दिन्छ नि क्या हो? त्यसो भए तपाईँको कुरा अनुसारै म त हामी त्यहाँ पुगेर सबै बुझाएको छैन होइन? के छ यसको जिम्मेवारी म आफैले भन्नुभन्दा पनि मैले धेरै जिम्मेवारी यहाँहरूलाई नै दिएँ। यहाँहरूको जस्तो राष्ट्रिय स्तरमा गाउँवासीले फेरि पनि उम्मेदवार बन्नुपर्छ भन्न सक्ने सम्भावना भयो यसको अर्थमा। गरिबको मनमा यति बेर पुष्प कार्की भन्दा अर्को बास बस्न सक्ने स्थिति छैन। मैले यति भने अहिलेसम्म गरेको कामको हिसाबमा अब स्थानीय तहलाई 22वटा अधिकार दिएको छ संविधानको अनुसूची 8मा। अब कसै के भन्छ स्थानीय तहलाई धेरै भयो,
धान्न सक्दैन पनि भन्छन् क्या, धेरै विवाद आइरहेछ नि, यो कुरा के हो? तपाईँलाई त्यो चाहिँ पुगेन, अधिकार कम भयो कि? अधिकार कम भयो, अधिकार कम भयो र स्थानीय तहलाई सरकारको रूपमा हेरिएन भन्नु त भन्यो नि त। हो, भन्न स्थानीय सरकार भन्यो, तपाईँ त्यहाँको प्रधानमन्त्री भन्ने चाहिँ। तर हेरिएन। किन हेरिएन भन्नुहुन्छ भने स्थानीय तहमा जति धेरै बजेट पठाउन सकू त्यति धेरै छिटो छरितो र हामीले चाहे अनुसारको उपलब्धि हासिल हुन सक्छ। काठमाडौँबाट भएको प्रवाहको बजेटले ठुलो असर गर्न सक्दैन। यहाँको मानिसहरूले त्यहाँको मान्छेको पीडा बुझ्न सकेको हुँदैन। त्यसकारणले परिकल्पना गरिएको स्थानीय तहमा बसेर काम गर्नको लागि आर्थिक अभाव नहोस्। 70% बजेट भोलिबाट स्थानीय तहमा पठाइदिन थालौँ त म दावाका साथ भन्छु 10 वर्षभित्रमा देशले पुरै कायापलट गर्न सक्छ, पुरै कायापलट गर्न सक्छ। तर नीति के हुनुपर्छ भने प्रत्येक स्थानीय तहले आफ्नो सामाजिक सद्भाव नभड्किने गरी बजेट परिचालन गर्दा 3टा कुरामा ध्यान दिनुपर्छ। एउटा कर उठाउनै पर्छ। कर बिना राष्ट्र चल्न सक्दैन, देश चल्दैन। कर उठाउनु पर्छ। तर कर उठाउन 25% कर उठाइदिनुस्, कसैले पनि विरोध गर्दैन। तर कर उठाउनुभन्दा अगाडि 2टा कुरा सोच्नुहोस्। त्यो के हो भने एउटा कुरा शिक्षा र स्वास्थ्य। शिक्षामा मेरो बच्चा जन्मिएर स्कुल जान थालेदेखि मेरो बच्चाले म यो क्षेत्रमा जाँदा मेरो भविष्य सुरक्षित छ नभनुन्जेल पढ्नको लागि आवश्यक पर्ने जे जति स्रोत साधन छ, खर्च छ, त्यो राज्यले बेहोर्नुपर्छ। त्यो स्थानीय तहले उठाउन दिनुस्। दोस्रो, म जन्मेदेखि नमरुन्जेलसम्म मेरो शरीरमा जुनसुकै खालको रोग लागे पनि मलाई राज्यले उपचार गर्छ, त्यो ल्याउनुस्। त्यस पछाडि करमा पेल्नुस्। यो 2टा क्षेत्रमा दुईटा कुरा भएपछि कहिले के भन्दै यो 2टा क्षेत्रमा लगानी गर्नुस्। तेस्रोमा गएर उत्पादन भएको जनशक्ति जुन छ हामीसँग त्यो विदेश जाला। नेपालमै मैले यहाँलाई अगाडि पनि निवेदन गरेँ, नेपालमै आजको भोलि नै ठुलो जनशक्तिलाई व्यवस्थापन गर्ने खालको कल कारखानाहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। त्यसकारण हामी जाने भनेको विदेश नै हो। विदेश जाँदाखेरि हामीले सक्षम जनशक्ति पठाउन सक्यौँ भनेदेखि उसले पाउने स्यालेरी तलब बेसी हुन्छ। उसको तलबमा 25% ट्याक्स लगाइदिनुहोस् त। अनि यो दुईटा काम गर्न पुग्छ कि पुग्दैन राज्यले? शिक्षा र स्वास्थ्य निःशुल्क गर्नु पर्यो, त्यसपछि कर अलिकति बढाइ केही फरक परेन। के फरक पर्यो? तर अहिले चाहिँ के भएको छ? हजुर जन्मिँदाखेरि आवश्यक पर्ने हस्पिटलको औषध उपचार सरकारले गर्छ, पढ्न सरकारले पढाएछ, उच्च शिक्षासम्म सरकारले पढायो। मैले जागिर खारिसके पछाडि अर्थात् मैले ठुलै उपलब्धि गरेँ रे, पैसा के गर्नुहुन्छ? तपाईँले आफ्नो भविष्यलाई लगानी गर्ने होइन, भविष्य त सरकारबाट सुरक्षित भइसक्यो। त्यो आवास जनतालाई दिन सक्ने कार्यक्रम भनेको माफ गर्नु होला 70% स्थानीय तहमा पठाउनुहोस्। यो 2टा नीति तथा कार्यक्रम, यो 3टा भनौँ, यो 3टा नीति तथा कार्यक्रममा प्राथमिकताका साथ जोड दिएर पठाउँ। 10 वर्षमा बजेट बढी दिनु पर्यो अहिले। हो, 70% बजेट त्यहाँ पठाउनुहोस्। यो 3टा नीति तथा कार्यक्रम अनिवार्य रूपमा लागू गर्नुहोस् भन्नुहोस् त। 10 वर्षमा राष्ट्रले पुरै कायापलट गरिसक्छ। त्यो तपाईँ गाउँपालिकाले आफैले बुद्धि पुऱ्याए चाहिँ तपाईँले भनेको 2टा कुरालाई बढी अगाडि लान सक्दैन? सक्छ, सम्भव छ। म त हेर्नुहोस् बिपीको विचारलाई देखेर काङ्ग्रेस बनेको मान्छे। एज अ म त्यो कुर्सीमा बसुन्जेल म काङ्ग्रेस भन्न पाउँदिनँ होला, तर मैले अहिले यहाँलाई भने काङ्ग्रेस भनेको त्यो हो जसले गरिब भोको नाङ्गो मान्छेको सेवा गर्न सकोस्, जसले अरूको घाउमा मलम लाउन सकोस्, जसले अरूको पीडामा आफ्नो पीडा देखोस्, त्यो काङ्ग्रेस हो। त्यो नीति अनुसार म अगाडि बढेको छु। एज अ एउटा स्थानीय तह नै सही म अगाडि बढेको छु। मेरो ठाउँमा आएर भोलि यहाँहरूले देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। यो हरेक मान्छेले यो गरिदियोस् भन्ने मेरो चाहना हो। केन्द्रको सरकारसँग तपाईँको माग चाहिँ एउटा बजेट बढाइदिनु पर्यो एक हो, अनि केन्द्रले नीति बनाएर शिक्षा स्वास्थ्यमा फ्री गरिदिनु पर्यो। त्यसपछि कर उठाए पनि केही फरक परेन। कर उठाउने ठुलै टन्नै पैसा लिए भएर जस्तै हिजो 10 रुपियाँको 100 बनायो 1000 बनायो भन्छ नि, त्यो त आफूले मापदण्ड आफै बनाउने होइन, स्थानीय तहमा। त्यो चाहिँ स्थानीय तहले बनाउँछ। मैले त तपाईँको 5 रोपनीसम्म खेतीयोग्य कुलोमुनिको जमिन
लाई 1 पैसा पनि तिर्नु पर्दैन। 10 रोपनी कुलोभन्दा माथिको जमिन बारी 1 पैसा तिर्नु पर्दैन। आफ्नो गाउँपालिकाभित्र घर बनाउनको लागि सामान्य पिँढी बनाउनको लागि उठाउने 2-4 ट्र्याक्टर गिटी बालुवाको पैसा तिर्नु पर्दैन। मेरो चाहिँ पर्दैन। हेर्नुहोस्, निकासी भएर जाने चिज मैले अहिलेसम्म उत्खनन गर्न दिएको छुइनँ। सुनकोसीलाई खोला नालालाई कुरू बनाएर 2 पैसा आज कमाएर भोलि सन्ततिले मेलम्चीको जस्तो चाहिँ स्थिति भोग्नु नपरोस् भनेर म उत्खनन चाहिँ गर्न दिन्न। हेर्नुहोस्, कम्तीमा मेरो कार्यकालभरि मेरो पालाभरि अनाधिकृत कुरा गरौ, ठुला कुरा गरौ, यसलाई पछि देखाइदिन्छु भन्दैन? मान्छेको स्वार्थ पुरा भयो भने जे पनि भन्न सक्छ नि। ठिक छ, भन्न खोज्या यस्तो हो नि त हजुर। म जनताको मनमा बास बस्न सकेँ कि सकिनँ त्यो जनताले महसुस गर्ने कुरा हो। मैले यहाँ गीत गाइदिएर त केही हुँदैन नि। एक दुईजना रिसायो पनि केही फरक पर्दैन। 2-4 जना त सबै खुसी, मैले भने नि हजुर, सबैजनालाई खुसी बनाएर सबैलाई एक ठाउँमै उभ्याएर सबैजनालाई जय नेपालै भन्न लगाउन सकिन्छ र सकिँदैन नि। मनमा लाल सलाम भन्ने मान्छे पनि त चाहियो नि। मेरो आलोचना गर्ने मान्छे भएन म कहाँ भनेदेखि म त बिग्रिन्छु नि। होइन म त सोच्छ आलोचना चाहिन्छ भन्ने मान्छे। हेर्नुहोस्, मेरो जति सक्दो ब्याकबाइटिङ गर्नुपर्छ, सानोभन्दा सानो कुरामा किन नहोस् ब्याकबाइटिङ हुनुपर्छ, अनि म बल्ल सही बाटोमा हिँड्न सकुँला नि। मलाई अलि फ्री छोडियो भने म कतै बिग्रिन पनि सक्छु नि। त्यस कारण खबरदारीलाई पनि चाहिन्छ। त्यही भएर बहुदल भनेको बिपीले त्यति बेर भन्नुभएको छ नि, बहुदल चाहिन्छ। एउटा मात्रै पार्टी भयो त हेर्नुहोस् त, हामी आज कहाँ छौँ? यो मुलुकमा हामी सँगै नाममै मात्रै सीमित किन नहोस्, कम्युनिस्ट हामीसँग छ। चीनमा, उत्तर कोरियामा अरू पार्टी छन्, भलै त्यहाँ 5 वर्षमा चुनाव हुन्छ, तर अरू पार्टी बस्न सक्दैन। अर्थात् डेमोक्रेटसँग अरू सबैलाई मिलाएर लिएर जान सक्ने हैसियत हुन्छ, हिम्मत हुन्छ, तागत हुन्छ, तर कम्युनिस्टहरूसँग त्यो तागत हुँदैन। त्यो उहाँहरूले गर्न सक्नुहुन्न। त्यस कारण उहाँहरूको काम भनेको बाहिर बसेर यसो आलोचना गरिदिने हो, उहाँहरूको आलोचनालाई स्वीकार गरेर हामी सही बाटोमा हिँडिदिने हो र उहाँहरूलाई पनि सँगसँगै लाने कोसिस गर्ने हो। मान्छेले बिहानदेखि दिउँसोदेखि बेलुका फोन गर्छन्, कहिलेकाहीँ दिगदार पनि लाग्छन्, कहिलेकाहीँ झर्को लाग्दैन तपाईँलाई? अलिक मैले मनका कुरा गर्ने खोजेँ नि, कहिले बेलुका राति जाँड खाएर अझै मलाई छुट्याइदिनु पर्यो, पुलिसले पक्राउ भन्छन् होला, यस्ता अनेक घटना आउँछन् है वास्तवमा। यो कुरामा मलाई अलिकति मलाई कम्प्लेन पनि छ। हेर्नुहोस्, म अलिक कम मात्रै फोन उठाउँछु। म किन कम मात्रै फोन उठाउँछु भन्नुहुन्छ भने म आवश्यक परेको ठाउँमा आफै दौडिन्छु। जनतालाई कहाँ दुःख छ मलाई थाहा छ, म त्यहाँ पुग्छु। अनावश्यक फोनको पछि म लाग्दिनँ। हेर्नुहोस्, वरिपरि घुम्ने त तपाईँलाई म क्लियर भनिदिन्छु, मेरो वरिपरि घुम्ने 10-20 जनाले बेसी फोन गर्लान् मलाई, म त्यतातिर चासो दिन्न। हेर्नुहोस्, उहाँहरूको पनि ड्युटी हो नि त, कुद्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि, परेन? म पार्टीको मान्छे भनेर अघि नै यहाँले भनिसक्नु, म पार्टीको मान्छे भनेर मसँग केही अपेक्षा मात्रै राखेर हुन्छ त हुँदैन नि। योगदान गर्नु पऱ्यो। पहिला जनता कहाँ जाऊ, त्यहाँ दुःख बुझ, त्यहाँ जाऊ न। मलाई फोन बजाएर त केही हुँदैन नि। म त्यो धारणा राख्ने मान्छे। मेरो फोन चाहिँ अलिक कम उठ्छ। हेर्नुहोस्, चिनेका फोन उठ्छन्, नचिनेका फोन उठ्छन्, समस्या हुन्छ नि यो पनि। मेरो नचिनेका फोन धेरै उठ्छ। चिनेका मान्छेले बढी दुःख दिन्छ, नचिनेका कसले गर भन्ने हुन्छ नि। नचिनेका फोन धेरै उठाउँछु म, किनकि जनताको समस्या हुनसक्छ। चिनेको फोन कम उठाउँछु। जसले व्यक्तिगत कुरा गर्नलाई गरे हो भन्ने लाग्छ। म लामो गन्थन भन्न गए त मन पर्दैन, अनि घुमाउ कुरा मन पर्दैन। म लामो गन्थन कुरा गरेर पनि चित्त बुझ्छ। एकदम हुन्छ। तपाईँको समयको लागि विशेष धन्यवाद। तपाईँको गाउँपालिकामा थप राम्रो काम गर्नु होला। तपाईँ जति काम गर्नुभएको छ यसको हामी उच्च प्रशंसा गर्छौँ। आगामी दिनमा पनि गाउँवासीले तपाईँको आलोचना गर्ने वातावरण नपाउन्, हाम्रो शुभकामना। अन्त्यमा यो टेलिभिजनका माध्यमबाट सम्पूर्ण गाउँवासीलाई अनि देशवासीलाई अनि सम्पूर्ण स्थानीय तहका प्रतिनिधिहरूलाई चाहिँ के कसरी जाँदाखेरि हामी माथि लागेको आरोप अन्त्य हुन्छ भन्ने विषयमा सन्देश के दिनुहुन्छ? गाउँपालिका भ्रष्ट भयो, अनियमितता भयो, पुरै भन्ने जुन मान्छेको गुनासो छ त्यो विषयलाई जोड्न खोजेँ मैले। मेरो अन्तिममा एउटा छ, म यो गीताको एउटा श्लोकबाट टुङ्ग्याउन चाहन्छु। यो के छ भन्नुहुन्छ भने भगवान् श्रीकृष्णले अन्तिम कालमा जब युगको अन्तिम हुन लागेको थियो त्यति बेर चाहिँ उहाँले एउटा बाणी गर्नुभएको थियो भनिन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मनं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां
धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्जुन, जब जब यो संसारमा पाप बढ्दै जान्छ, धर्म न्यून हुँदै जान्छ, जति बेर धर्मको आवश्यक पर्छ, धर्म स्थापना गर्नुपर्ने हुन्छ। यो धर्म भने फेरि यो हिन्दू मुस्लिम होइन, मानवीय धर्म स्थापना गर्नको लागि म त्यति बेर यो पृथ्वीमा उत्पत्ति हुन्छु भनेर भन्नुभएको थियो। त्यस्तै बिपीले यो देशलाई आवश्यक परेको बेलामा यो देशको विषयमा सोच्नु परेमा मुठीमा देशको माटो लिएर छातीमा राखेर सोच देशको विषयमा भन्नुभएको थियो। आज हरेक स्थानीय तहका जनप्रतिनिधिले देशको विषयमा सोच्ने बेला भएको छ, जनताको विषयमा सोच्ने बेला भएको छ। त्यसकारणले जनतालाई मनमा लिएर एकचोटि सोच्नुहोस्, यो ठाउँमा आज कसले पुर्याएको छ, के को लागि म यहाँ आएको छु भन्ने कुरा हामीले सोचेर अगाडि बढ्न सक्यौँ भने समृद्धि टाढा छैन। हामीले दिन सक्यौँ समृद्धि सन्ततिलाई भने युगौँ युगसम्म हाम्रो नाम सन्ततिको मनमा रहिरहनेछ। यही अनुसार अगाडि बढ्नको लागि सबै स्थानीय तह लगायत मेरो गोलन्जोरका जनप्रतिनिधिहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नाम राख्ने कि बदनाम गराउने भन्ने कुरा आफैमा निर्भर हुने कुरा हो। आफूमा निर्भर रहन्छ। हुन्छ, तपाईँलाई समयको लागि विशेष धन्यवाद। हस्, यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग सिन्धुलीको गोलन्जर गाउँपालिकाका अध्यक्ष पुष्प कार्की हुनुहुन्थ्यो। त्यहाँ 9वटा स्थानीय तह रहेका छन्। त्यहाँ 7वटा गाउँपालिका छन्, त्यसमा 3वटामा काङ्ग्रेसले जितेको छ भने बाँकी 3वटामा माओवादीले र एउटामा एमाले प्रमुख जितेको छ। उहाँको गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवैजना नेपाली काङ्ग्रेसतर्फ निर्वाचन हुनुहुन्छ। त्यहाँ कमलामाई र दुधौली 2वटा नगरपालिका रहेका छन्। त्यहाँ एमालेकै व्यक्तिले प्रमुख जितेका छन्। त्यहाँको समग्र अवस्थाको विषय सँगसँगै अन्य विषयमा कुराकानी गऱ्यौँ। उहाँको जो गाउँपालिका 7वटा हिजोको गाउँ विकास समिति मिलेर बनेको हो, त्यहाँ 4वटा वडामा नेपाली काङ्ग्रेसले, 2टामा एमाले र एउटामा माओवादीले वडाध्यक्ष जित्नुभएको छ। उहाँहरूको कार्यकाल चलिरहेको छ। अहिलेसम्म के भयो अनि तपाईँ अध्यक्ष भएको हैसियतले गाउँवासीले के दिनुभयो लगायतका अन्य विषयमा कुराकानी गऱ्यौँ। उहाँले शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, सिँचाइ लगायतका विभिन्न ठाउँमा आफूले तर्फबाट आफूले सक्दो सहयोग गरेको भनेर जानकारी दिनुभएको छ। उहाँसँग हामीले यी समग्र विषयमा कुराकानी गऱ्यौँ। उहाँको कार्यकाल थप सफल बनोस्, जनताले आलोचना गर्ने बाटो नपाउन्, हाम्रो पनि शुभकामना। आजको कार्यक्रम आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।